नमस्कार, स्वागत छ तपाईहरुलाई स्ट्रेन्ज तूफान फोटोग्राफी च्यानलमा। र आज चाहिँ हामी एउटा नर्मल इन्ट्रो लेभल क्यामेरा DSLR को चाहिँ हामी क्विक ओभरभ्यू गर्न गइरहेका छौं। तपाई देख्न सक्नुहुन्छ मसँग छ आज इन्ट्रो लेभल 1300D। यो एउटा एकदमै इन्ट्रो लेभल DSLR क्यामेरा हो। यो चाहिँ एउटा 24 मेगापिक्सलको क्यामेरा हो र मसँग छ आज यसको साथमा छ मसँग लेन्स क्यानोनको 1855 लेन्स। यो चाहिँ एउटा नर्मल किट लेन्स हो। Normally, first of all, जब हामी क्यामेरा चाहिँ हातमा लिन्छौं तब हामीलाई थाहा हुनु पर्छ कि स्विच बटनहरुले कसरी काम गर्दछ, बटनहरुले कसरी काम गर्दछ। यो चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु अन अफ। यो भनेको जब तपाईले स्लाइड अन गर्नुहुन्छ तब तपाईले क्यामेरा अन गर्न सक्नुहुन्छ र स्लाइड अफ गर्नु भए हुन्छ है तपाईको क्यामेरा अफ हुने गर्दछ। यहाँ मोडहरु पनि हाम्रो धेरै थरीकाको मोडहरु छन्। यसको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी पछि दिदै गर्नुहोला। अहिले चाहिँ हामी क्विक ओभरभ्यू गरौँ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा आइकन छ। यो आइकनले चाहिँ के गर्ने काम गर्दछ भन्दा यो आइकनले चाहिँ हामीले लाइभ एलसीडीमा लाइभ हेरेर भिडियो अथवा फोटो खिच्ने या चाहिँ हामीले भ्यू फाइन्डरबाट खिच्ने त्यसको चाहिँ स्विच गर्ने काम गर्दछ। यो देख्नुहुँदैछ एबी लेखेको र यहाँ प्लस माइनस र यहाँ एउटा डिलेटको बटन पनि छ। यसले चाहिँ हाम्रो एक्सपोजर लाई चाहिँ कन्ट्रोल गर्ने प्लस हाम्रो चाहिँ डिलेट गर्ने काम पनि गर्दछ। यहाँ देख्न सक्नुहुन्छ अर्को चाहिँ क्यू बटन लिएको छ र यो क्यू भनेको चाहिँ हाम्रो मेनू बटन हो। यदि हामीलाई कुनै चेन्जेसहरू गर्न परेमा क्यूले चाहिँ हामीले क्विक चेन्जेस गर्न सक्दछौँ। यता देख्नु सक्नुहुन्छ डिआइएसपी, यो भनेको चाहिँ डिस्प्ले बटन र यसमा चाहिँ हामीले जब हामीले लाइभ भ्यूमा खिच्दछौँ त्यति बेला चाहिँ हामीले यो खिचेर चाहिँ हाम्रो इन्फर्मेसनहरू लिने र कति इन्फर्मेसनहरू हामीलाई एलसिडीमा चाहिन्छ त्यसको चाहिँ हामीले इन्फर्मेसनहरू राख्न सक्दछौँ या चाहिँ हामीलाई इन्फर्मेसनहरू चाहिँदैन। हाम्रो चाहिँ डिस्प्ले हामीलाई सबै फुल डिस्प्ले चाहियो, मलाई केही पनि इन्फर्मेसनहरू चाहिएन भन्नु सक्नुहुन्छ। यो डिस्प्ले बटनले चाहिँ इन्फर्मेसन ल्याउने र हटाउने पनि काम गर्दछ। र यहाँ देख्न सक्नुहुन्छ चारवटा बटन प्लस एउटा सेन्टर बटन छ। आइएसओ, यसले आइएसओ घटाउने बढाउने आइएसओको काम गर्दछ। यो एएफले चाहिँ अटोमेटिक फोकस, डब्लुबी भनेको वाइट ब्यालेन्स र यहाँ चाहिँ टाइमर प्लस यो बर्स्ट मोड हो। यहाँ मेनुबाट चाहिँ हामीले यो बटन दबाएर चाहिँ हामीले मेनुमा जान सक्दछौँ र मेनुबाट चाहिँ हामीले धेरै चेन्जेसहरू गर्न सक्दछौँ। हामीले क्यामेरा सेटिङ एकर्डिङ टु आवर प्रिफरेन्सेस र यो बटन भनेको चाहिँ प्ले बटन जसबाट हामीले पिक्चर लिएपछि चाहिँ पछि हामीले रिभ्यू गर्न सक्दछौँ। अनि हाम्रो यो माथि रहेको छ दुईवटा टपमा प्लस र माइनस, यो चाहिँ जुम इन र जुम आउट। अनि यहाँ देख्न सक्नुहुन्छ फ्ल्यास, यो थिचेपछि हाम्रो यो फ्ल्यास पप आउट भएर बाहिर निस्कन्छ र यो चाहिँ हाम्रो यो सटर बटन हो। यो सटर बटनलाई चाहिँ हामीले हाफ मात्र थिच्यो भने यसले चाहिँ फोकस फर्स्ट लिन्छ र फुल सटर बटन चाहिँ दबायो भने यसले पिक्चर क्लिक गर्छ। र यो चाहिँ हाम्रो एकर्डिङ टु आवर प्रिफरेन्स हाम्रो चेन्ज गर्न मिल्छ र अहिले चाहिँ मेरो यो आइएसओलाई चेन्जेस गर्ने बटन बनाएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो डाटा केबलहरूबाट चाहिँ हाम्रो ट्रान्सफरहरू गर्न मिल्दछ। प्लस तपाईँको यहाँ यसमा हेडफोन पनि छ, हेडफोन माइकहरू राख्न मिल्दछ। अनि यसको वायरलेसको लागि एनएफसीको यहाँ आइकन पनि छ, एनएफसी पनि गर्न मिल्दछ। अहिलेको लागि यति नै, धन्यवाद। अर्को नेक्स्ट एपिसोडमा फेरि नयाँ नयाँ कुराहरू लिएर आउँदै गरौँला।